Hello everyone, welcome back to my channel. अहिले चाहिँ बिहानको 5:30 भएको छ अनि म चाहिँ जाँदै छु मिटिङ पोइन्ट तिर। अब हेरौं उता साथीहरु आएको छ कि छैन। And I'm really excited for today's hike, so let's go. But before that, Om Mani Padme Hum, आजको यात्रा हाम्रो राम्रो जाओस्। Let me introduce my साथीहरु, Miss Nimala and a new member, Ramaladi. मैले पुरा सुन्ने गएर 18% ध्यान राम्रो अहिले सुन्नेको आँखा ब्रेकफास्ट या अब खोलौँ हामी के छ भित्र दि स्यान्डविच खेला मफिन अनि जुस खानी हो स्कुलको दिन पो याद आयो सेम हुन्छ जस्तो लाग्थ्यो त हजुर सेम हो के सेम छ सेम छ तपाईको के छ डिफरेन्ट सेम के हो काक्रो साक्रो रहेछ हैन खाइ हो साथी खाता छ त कस्तो खखो जस्तो पनि नलाग्यो कस्तो के अमन टाइपको के के हो चक्कर ओके अब स्टार्ट हाम्रो यात्रा कति 9:45 मा है लतारम्बेश्वर हर हर महादेव हर महादेव गीत पनि आयो अरे हेलो हाय come on you can do it गरेको बस कर पगली हाम्रो लन्च भयो लन्च कस्तो थियो हाम्रो मिठो थियो तर नुनिलो थियो ओके लेट्स गो अब माथि हिँडै म अब दाल भात खाएर कुद्ने छु ओके ल अब हेरौँ दाल भात खाएर कन्टेन्ट क्रिएटर नो कन्टेन्ट हाम्रो गाइड हाम्रो लाइफ सेभियर अब पावर आयो रमला दिलाई पावर आयो हैन आयो ओके यस भने हाल्नु पर्यो है अब चाहिँ हिँड्ने या
मुनि जाने कुकु अलिकति उनी भए जस्तो छ हामीलाई चाहिँ धेरै एक्साइटेड छ Yay! We are almost there. Finally पुग्यो Anu atya. Like 5-10 minutes. Finally पुग्यो बटुवा हो finally पुग्यो Patua ho पुग्यो. टडङ टडङ ला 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 उफ्रिन छोडिदेऊ फर्किँदैछ मान्छेहरू आइपुग्यो है लाइन मन्दिरको लागि फर्स्ट यहाँ गणेश भगवान जी महादेव जय शम्भु हर हर महादेव अब चाहिँ हामी माताको दर्शनमा जाने है या चिसो हावा है चिसो म त अघि ज्याकेट ओहो मुनि राखेर आउनुहोस् अब चाहिँ माथि जाने सती मातालाई ढोक्ने उहाँबाट सिधै जान्छ डाँडी छ त उताबाट फेरि है काठमाडौँ जान्छ यता कता कता छ कि बाटो बाटो यो कहाँ भन्यो पहिले अन्त पलाक्छ म त हिँडेर खैनी बाटो ल फर्किने भइरहेको थियो होइन एउटा त्यसलाई चाहिँ एउटा गयो हेलो हेलो अब बाटो अप्ठ्यारोमा के हाइ गर्नु अब बाटो गएर अनि तपाईँहरू त्यो टिका लगाइरहनु भएको थियो नि माताजीसँग त्यो बेलामा हामी माथि पुगेको थियौँ अनि म त हाम्रो जोइ छ है मान्छे आएको छैन भन्छु म चाहिँ मेरो लाग्यो भएर छोडेन कस्तो राम्रो लाग्यो हो त्यही त नि है चन्द्रगिरी जस्तो लाग्यो टाइम ल्याप्स गऱ्यो भने त दामी हुन्थ्यो अरे So guys, it was a really great experience. अनि यो हाइक चाहिँ हामीले बुक गरेको बटुवा ट्रिपबाट उहाँहरूको इन्स्टाग्राम नै छ बटुवा ट्रिप अनि पर हेड चाहिँ हामीलाई 1800 लाग्यो द्याट इन्क्लुडेड ब्रेकफास्ट र लन्च अनि ट्रेल पनि एकदम राम्रो छ बिगिनर फ्रेन्डली सो एनी वान क्यान इजिली डु दिस अनि अहिले जानुको लागि चाहिँ पर्फेक्ट छ धेरै गर्मी पनि छैन and we had so much fun. So Lata, thank you for watching and see you next time with a different destination and don't forget to like, share and subscribe to my channel. Dhanyabad.